प्रधानमन्त्री प्रचण्ड पक्राउ पर्ने डरले आतंकित माओवादी नेता डाक्टर बाबुराम भट्टराई भन्छन् किन न्यू खोजेको। प्रधानमन्त्री प्रचण्ड माथिको मुद्दा व्यक्तिगत होइन, हामी सबैको हो। मन्त्री दुलाल के प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पक्राउ पर्लान्, त यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतको झन कडा आदेश, द्वन्द्वकालका मुद्दा अनन्तकालसम्म अल्झाइ राख्न मिल्दैन भन्दै सर्वोच्च अदालतको जवाब। झलनाथ खनाललाई भेट्न डल्लु पुगे रामचन्द्र पौडेल, झलनाथ खनालले के रामचन्द्र पौडेललाई भोट हाल्लान्, त यसबारे सम्पूर्ण जानकारी। एक हप्ता अगाडि भारत गएका पूर्व राजा ज्ञानेन्द्र शाह आज नेपाल फर्किँदै राष्ट्रपति चुनावको संघारमा पशुपतिमा पूजाआर्चना गर्न पुगे नेता सुभाष चन्द्र नेमाङ। युद्धकालीन मुद्दा बिउताए, द्वन्द्वकालीन सहकर्मी एक हुने चेतावनी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पक्राउ पर्ने निकै ठुलो डर। प्रचण्ड विरुद्ध निवेदन दर्ता, आदेशमा सर्वोच्चको वाक्य, न्यायाधीश हक अनन्तकालसम्म नराखिने। प्रधानमन्त्रीलाई मुद्दा लगाउनै पाइँदैन भनेको होइन डाक्टर बाबुराम भट्टराई, सत्तापक्षीय नौ दलको निर्णय। संक्रमणकालीन न्याय अविलङ्ग टुङ्गोमा पुर्याउनु पर्छ। र नेकपा माओवादी केन्द्र जनयुद्धले राजतन्त्रको अन्त्य नगरेको भन्दै केपी शर्मा ओलीको यति ठुलो भनाई। मुस्ताङमा बौद्ध विश्वविद्यालय खोल्न लागेको दुष्प्रयास प्रचार केपी शर्मा ओलीको पूर्वाग्रह र कुण्ठाले भरिएको भन्दै संचार मन्त्री रेखा शर्माको निकै ठुलो आक्रोश। केपी शर्मा ओलीले गलत बोलेको पुष्टि। सरकार भयो आक्रोश, शान्ति प्रक्रिया चाँडै टुङ्गाउने नौ दलको प्रतिबद्धता। डाक्टर बाबुराम भट्टराईले भने प्रधानमन्त्री प्रचण्डलाई मुद्दा हाल्न पाइन्छ तर नियमित अदालतले हेर्न पाइँदैन। प्रचण्ड विरुद्धको रिटमा सर्वोच्च अदालतको भयो यस्तो वाक्य, प्रचण्ड पक्राउ पर्ने डरले आतंकित सबै नेता। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भने कमेन्ट बक्स मा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पक्राउ पर्ने डरले सबै नेताहरू आतंकित भएका छन्। डाक्टर बाबुराम भट्टराईले किन न्यू खोजेको हो भन्दै अभिव्यक्ति दिएपछि नेकपा माओवादी केन्द्र तथा पूर्व माओवादी नेताहरू आतंकित बनेका छन्। दर्शकबिन, यसैबीच बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलाल सरदरले देश र जनताका अधिकारको रक्षा नै महत्त्वपूर्ण विषय भएको बताएका छन्। आइतबार साँझ सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै नेकपा माओवादीका पोलिट ब्युरो सदस्य समेत रहेका दुलालले देश र जनताको अधिकारको रक्षा बाहेक सबै कुरा सहायक हुने बताएका छन्। प्रधानमन्त्री प्रचण्डमाथिको मुद्दा व्यक्तिगत होइन, हामी सबैको मुद्दा भएको उनले बताएका छन्। उनले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि लगाइएको मुद्दा व्यक्तिगत नभई समग्र भएको बताएका छन्। उनले प्रचण्डमाथिको मुद्दा सबैको भएको भन्दै सो विषयलाई नजरअन्दाज गरेर देशै मार्गमा अगाडि बढ्न सक्छ भन्ने प्रश्न उठेको समेत बताएका छन्। जनताको अधिकारको रक्षा, देशको रक्षा र समृद्ध बाहेक हाम्रा लागि सबै कुरा सहायक हुन्छ उनले भनेका छन्। सम्माननीय प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड प्रचण्ड माथिको मुद्दा व्यक्तिगत होइन, समग्र हो भनेर उनले यस्तो बताएका छन्। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पक्राउ पर्ने डरले सबै नेता तथा कार्यकर्ताहरू आतंकित भएको बताइएको छ भने, डाक्टर बाबुराम भट्टराईले त किन न्यू खोजेको भनेर त्यस विरुद्ध अभिव्यक्ति नै दिएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला पक्राउ पर्ने डरले जताततै आतंक फैलिएको छ। सरकारप्रति प्रधानमन्त्रीलाई नयाँ तनाव थोकिएको हो। 76 सालको माघी महिनामा काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्ने भएका एउटा भाषण अहिले उनलाई नै गल्पासु बनेको छ। विदेशीको इसारामा गठबन्धन फेरेको भन्ने उत्पन्न शङ्का उपशङ्काले वातावरण प्रदूषित भइरहेको बेला प्रधानमन्त्री प्रचण्डलाई पिना हुने सम्भावना देखिँदै गएको छ। 76 सालमा प्रचण्ड
सरकारले भनेका थिए 17,000 मान्छे मारेको भनेर मलाई दोष लगाइन्छ, तर 12,000 त श्रमान्ती राजाहरूले मारेका हुन्, बाँकी 5,000 मात्रै जिम्मा लिन तयार छु, अध्यक्ष प्रधानमन्त्री प्रचण्डले भनेका छन्। यसैबीच अध्यक्ष प्रचण्डले गरेको भाषणको यो टुक्रा सुनिहालौँ, यसपछि केही भन्ने कुरा छ भनेर दर्शक महानुभावहरू तपाईँहरूले पनि भन्नुहोला। यो कुरा त दर्शक महानुभावहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5,000 मारेको मैले जिम्मा लिन्छु भनेर भनिसकेका छन्। यो भाषण पछि द्वन्द्व पीडितहरू प्रचण्डलाई पक्राउ गर्नुपर्ने माग गर्दै अदालतमा मुद्दा दायर गर्न पुगेका हुन्। तर यो मुद्दाको निवेदन दर्ता नै गरिएको थिएन। अहिले प्रचण्डलाई द्वन्द्वकालमा भएका व्यक्ति हत्या सम्बन्धी मुद्दामा पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको निवेदन दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएपछि दर्शक महानुभावहरू यति बेला उथल पुथल मचिएको छ। दर्शक महानुभावहरू, यसमाथि अदालतले द्वन्द्वकालका मुद्दा अनन्तकालसम्म अल्झाइ राख्न मिल्दैन भन्दै सर्वोच्च अदालतले यस्तो बताएको छ। सर्वोच्च अदालतले सशस्त्र द्वन्द्वकालमा भएका मानव अधिकार उल्लङ्घनका गम्भीर घटनालाई विभिन्न कारण देखाएर अनन्तकालसम्म अल्झाइ राख्न नमिल्ने ठहर गरेको छ। यो सँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झन फसेका छन्। दर्शक महानुभावहरू, न्यायाधीश द्वै इष्टप्रसाद खतिवडा र हरिप्रसाद फुयालको संयुक्त इजलासले शुक्रबार जारी गरेको आदेशमा उक्त ठहर गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको मुद्दा दर्ता गर्न आदेश दिएको छ। यो सँगै यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। दर्शकबिन, यसैबीच यता झलनाथ खनाललाई भेट्न रामचन्द्र पौडेल डल्लु पुगेका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता एवं राष्ट्रपति उम्मेद्वारका नेता रामचन्द्र पौडेलले एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालसँग भेटवार्ता गरेका छन्। सोमबार बिहान खनाल निवास डल्लु पुगेका हुन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता एवं राष्ट्रपति उम्मेद्वारका रामचन्द्र पौडेलले एकीकृत समाजवादी पार्टीसँग भोट माग्न पुगेका हुन्। दर्शकबिन, उनीहरूबीच राष्ट्रपति निर्वाचन, समसामयिक राजनीतिक लगायतका विषयमा छलफल भएको पौडेलको सचिवालयले जानकारी दिएको छ। फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा पौडेल र नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङ उम्मेद्वार रहेका छन्। राष्ट्रपतिको उम्मेद्वार लिएर एकीकृत समाजवादी पार्टीबीच विवाद चलेको छ। उनीहरू केही पौडेललाई मत दिने पक्षमा छन् त केही अर्का उम्मेद्वार सुभाषचन्द्र नेमाङलाई मत दिने पक्षमा देखिएका छन्। नेकपा एमाले नेताले झलनाथ खनाललाई भेटेर सुभाषचन्द्र नेमाङले राष्ट्रपतिमा जिते खनाललाई सांसद बनाउने आश्वासन दिएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रपति चुनावको सङ्घमा पशुपतिमा पूजा गर्नको लागि नेता सुभाषचन्द्र नेमाङ पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नेकपा एमालेका उपाध्यक्ष सुभाषचन्द्र नेमाङ सोमबार बिहान पशुपतिनाथ मन्दिरमा पूजापाठ गरेका छन्। यही फागुन 25 गते हुन लागेको राष्ट्रपति निर्वाचनमा नेकपा एमालेबाट राष्ट्रपति पदका उम्मेद्वार सुभाषचन्द्र नेमाङले करिब 40 मिनट पूजापाठ गरेका थिए। नेपालमा धर्मनिरपेक्षता भित्रिएको भन्ने आरोप उनै सुभाषचन्द्र नेमाङलाई लाग्दै आइरहेको छ। उनी पूर्व सभामुख समेत हुन्, इमन मन्दिरमा गई पूजापाठ गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसभन्दा अगाडि मन्दिरमा सुभाषचन्द्र नेमाङले पूजापाठ गरेको कुरा सार्वजनिक भएको थिएन। नेपाली काङ्ग्रेसबाट रामचन्द्र पौडेलले राष्ट्रपति पदमा उम्मेदवारी दर्ता गराएका छन्। पौडेललाई 8 दलीय गठबन्धनको साथ छ। नेकपा एमालेलाई भने अझै कसले साथ दिने भन्ने थाहा नभएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सत्तापक्षीय 9 दलले निर्णय गर्दै संक्रमणकालीन न्याय अविलम्ब टुङ्ग्याउनेमा टुङ्गोमा पुर्याउने घोषणा गरेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जेल हाल्न सर्वोच्च अदालतसँग माग गरेसँगै यति बेला राजनीतिक वितरङ्गिएसँगै सत्ता साझेदार 9 राजनीतिक दलले संक्रमणकालीन न्यायका बारेमा उठेका विषयलाई अविलम्ब टुङ्गोमा पुर्याउने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिज बसेको 9 दलको संयुक्त बैठकले केही समय यता संक्रमणकालीन न्यायबारे उठेका विषयमा हाम्रो ध्यान गम्भीर रूपले आकर्षित भएको लेख गर्दै शान्ति प्रक्रियाका बाँकी कामलाई विस्तृत शान्ति सम्झौता र संविधानको भावना अनुरूप तार्किक निष्कर्षमा पुर्याउन प्रतिबद्ध रहेको लेख गरेको छ। बैठकपछि जारी संयुक्त विज्ञप्तिमा विगतमा सम्बन्धित विषयमा कानुन निर्माण र आयोग गठन गरी केही काम सम्पन्न भएको विविधतै रहेको स्पष्ट पार्दै यसबारे बाँकी कामहरू अविलम्ब पुरा गरिने जनाइएको छ। द्वन्द्वकालीन घटनाबाट पीडित नागरिक एवं उनका परिवारलाई न्याय दिन आवश्यक विधेयक सर्वोच्च अदालतले फैसला बमोजिम कानुन बन्ने गरी संसदको यसै अधिवेशनमा प्रस्तुत गर्ने संयुक्त विज्ञप्तिमा समेत उल्लेख गरिएको छ।
दर्शक महानुभावहरु यसैबीच प्रधानमन्त्रीलाई मुद्दा लगाउनै पाइदिन भनेको होइन भन्दै डाक्टर बाबुराम भट्टराईले स्पष्टीकरण दिएका छन्। दर्शकबिन पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले युद्धकालीन मुद्दा नियमित अदालतको नभई सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्नुपर्ने बताएका हुन्। सोमबार बिहान सामाजिक सञ्जालमा उनले प्रधानमन्त्री भएका बेला आफू मुद्दाका कारण अदालतमा हाजिर भएको उल्लेख गर्दै बहालवाला प्रधानमन्त्रीलाई मुद्दा नै लगाउनु हुँदैन भन्ने नरहेको बताएका छन्। तर युद्धकालीन मुद्दा शान्ति सम्झौता अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोग हुनुपर्ने स्पष्टीकरण राखिएको छ। बालवाला प्रधानमन्त्रीलाई मुद्दा लगाउने पाइन्न भनेको होइन, मजाले पाइन्छ डाक्टर बाबुराम भट्टराईले बताएका छन्। म आफै प्रधानमन्त्री छँदा थुप्रै मुद्दा खेपेको छु, अदालतमा हाजिर भएको छु, भट्टराईले लेखेका छन्। तर शान्ति सम्झौता अनुसार जनयुद्धकालीन मुद्दा टिआरसी सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्ने हो, नियमित अदालतले हेर्ने होइन उनले बताएका छन्। दर्शकबिन नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हकमा पनि सोही प्रक्रिया लागू हुने बताएका छन्। उनले लेखेका छन् प्रधानमन्त्री प्रचण्डको हकमा पनि त्यो हो, आवेग होइन विवेकले काम गरौँ भन्दै यस्तो बताएका छन्। दर्शकबिन अन्तत यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पक्राउ पर्ने डरले यति बेला नेताहरू आतंकित भएका छन्। डाक्टर बाबुराम भट्टराईले किन न्यू खोजेको प्रश्न गरेका हुन्।